हमें कुछ दिन चर्चा कर रही थी कि जीवन को मूल रोग को नाम मोह हो। मोह यानी अंधाधुंध जीवन को अवस्था जहां मैं के गर्न हुने हो के गर्न नहुने हो था पाई रहा छैन। र मोह में रहेको व्यक्तिले गरेका कुनै पनि निर्णय सफल भयो भने संयोग मात्रै हुनेछ। मोहमा को छ मोही को छ तपाईं हामी सबै मोही नै छौं। यो देशबाट चाहिँ मोहीको व्यवस्था पुराना मात्रै मोही हो नयाँ मोहीको व्यवस्था खारेज भयो भूमि सुधारमा। तर यो पृथ्वीबाट खारेज भएको छैन सबै मोही छौँ। तलसिंह त कहाँ छ कसैलाई पनि थाहा छैन। हामी भित्र जुन जीवन दृष्टिको अभाव छ त्यसलाई मोह भनिन्छ। र मोहको अवस्थामा मेरा सोचहरू के हुन्छ त कि डर केन्द्रित हुन्छन् कि लोभ केन्द्रित हुन्छन्। र साधारणतया लोभ केन्द्रित निर्णयहरू पनि डर केन्द्रित निर्णय नै हुन्छन्। म केही कुरासँग डराइरहेको छु त्यसकारणले जे छैन त्यसलाई खोजिरहेछु। केही कुरासँग डराइरहेको छु मेरो जीवनमा डर छ भने जे छ त्यसलाई च्याप्प समात्छु। त हामीसँग दुईटै मूल समस्या छन्। एउटा यो मोह चाहिँ मूल भयो। मोहका दुईटा सन्तान हामीले भन्यौँ कि एउटा डर छ अर्को लोभ छ। डर के हो? जे छ त्यो मसँग नरहला कि भन्ने। र लोभ के हो? यतिले त पुग्दैन मलाई भन्ने। दुईटै अवस्थामा डर र लोभको अवस्थामा मनुष्यले आफ्नो वास्तविक स्वभाव चिन्न सक्दैन। वास्तविक स्वभावबाट निर्णय गर्न सक्दैन। किनभने नि डरमा के हुन्छ? व्यक्ति अभावले जिउँछ। जे छैन त्यतातिर आँखा हुन्छ डर, र जे छ त्यो पनि भागलाकै भन्ने हुन्छ भित्र। त्यो व्यक्ति डराएको छ, आत्तिएको छ, कम्पित छ। उसले गरेका निर्णय कसरी सही होला? उसले गरेको काम कसरी सही होला? उसको बोलीको ठेगाना कसरी होला? आज हाम्रो बोलीको ठेगाना छैन। किन ठेगाना छैन भने हाम्रो जीवनका निर्णयहरू डर केन्द्रित छ। हाम्रो मनमा डर छिरेको छ, भय छिरेको छ। फेरि तपाईँले भन्नु होला, होइन मलाई त डर लाग्दैन, म त राति पनि एक्लै सुत्छु। त्यो डर होइन, मूल जीवनको डर छ। केही कुरा गुम्ला भन्ने डर छ। अहिले पनि हामीले हेऱ्यौँ भने सम्भवतः हामी कसैलाई किन प्रेम गरिरहेछौँ भने नि यो गइदियो भने त म त बर्बाद हुन्छु नि भनेर प्रेम गरिरहेको। धन सम्पत्ति पनि बाबा यो भयो भने मात्रै मेरो जिन्दगी हो, यो भएन भने त म त बर्बाद भएँ भन्ने बडो अभावले ग्रस्त जिन्दगी, मसँग केही पनि छैन जस्तो जिन्दगी, डरले बाँच्नु भिखारी बनेर बाँच्नु हो। डरले बाँच्नु। अब जो डरबाट कम्पित छ उसले जीवनमा के चाहिँ कुरो सही गर्ला? अलिकति गहिरोसँग हेरौँ त। त्यस्तै गरी जो लोभबाट केन्द्रित छ, लोभबाट सञ्चालित छ, जसको मनमा लोभले डेरा गरेको छ, उसले त निरन्तर अरूको कुरातिर मात्रै आँखा लगाउँछ। आफूसँग जे छ त्यतातिर ध्यानै जाँदैन। डरमा आफूसँग जे छ त्यतातिर ध्यान जान्छ, तर त्यो गुम्लाकी भन्ने बडो गहिरो पीडा हुन्छ। लोभमा आफूसँग जे छ त्यसको कहिले पनि ध्यान हुँदैन। घरमा कोही छ त्यसको ध्यान हुँदैन। आजसम्म यत्रो 15-20 वर्ष भयो सँगै बसेको, राम्रो मिठो खाना पकाएर खिलाएको थियो त्यही श्रीमतीले होला, आज अचानक नुन कम भयो होला, अथवा आज अचानक केही कुरो चित्त बुझिन होला, म तुरुन्तै झगडा गर्न थालिहाल्छु तुरुन्तै। किन? ऊ यत्रो जीवन छ र उसले मलाई पुरा जीवन दिइरहेछ भन्ने कुराको हेक्का मेरो हृदयमा रहन छोड्छ। डर र लोभग्रस्त जीवन यो बडो दुखी व्यक्तिको आत्मकथा हो। यो व्यक्ति जीवनमा सुखी कहिले हुन सक्दैन। फेरि यो व्यक्ति भनेको अरू कुनै व्यक्तिको कल्पना नगर्नु होला। छातीमा हात राखेर ममा भने हुन्छ, मैले अरू कसैको कुरा गरेकै छैन, मैले पनि छातीमा हात राखेर ममा भन्ने हुन्छ। यो आफ्नो कथा हो कि अध्यात्म हाम्रो गीत हो, हाम्रो कथा हो। अध्यात्म भगवान कृष्णको गीता होइन, यो मेरो गीता हो, आत्मगीता हो अध्यात्म। मेरो जीवनको निजी जीवनको कहानी हो अध्यात्म, अरू कसैको कहानी होइन।
कृष्ण चरित्र होइन, यहाँ जो बसिरहेको छ उसैको चरित्र हो अध्यात्म, यसैको चरित्र हो। ती दुईटा जुन मोहबाट जन्मिने रोग छन्, डर र लोभ, यी दुईबाट बाहिर निस्कन हामीले निरन्तर केही प्रयासहरू गर्न प्रारम्भ गर्नुपर्छ। यो होइन कि हामीले प्रयास गरेका छैनौँ, ती ती प्रयासमा एक प्रकारको तोरा, एक प्रकारको गहनता हामीले दिन थाल्नुपर्छ ती प्रयासहरू। होइन भने जीवन निरन्तर, हेर्नुहोस् त के हुन्छ, जीवनका दिनहरूमा डर बढ्दै जान्छ, लोभ बढ्दै जान्छ, यदि आफूलाई नसम्हाल्ने हो भने। नसम्हाल्ने हो भने डर पनि बढ्यो, लोभ पनि बढ्यो, तीबाट बच्ने उपाय छैन। किन? सबभन्दा पहिलो कुरा त उमेर बढ्या बढै छ। उमेर बढ्नु यानी बुढेसकालको नजिक पुग्नु, घाटको नजिक पुग्नु हो उमेर बढ्नु यानी। त भित्रभित्रै मेरो भित्री मनलाई थाहा छ कि म मेरो उमेर बढ्दैछ, म मृत्युको नजिक पुग्दैछु, त्यति नै बढी लोभ समाछ। हामीले राम्रोसँग हेऱ्यौँ भने बुढेसकालमा सबभन्दा बढी लोभ लाग्छ, सबभन्दा बढी डर पनि लाग्छ। त्यस कारणले जो व्यक्ति ठिकसँग बाँच्न जानेन नि, उसको वृद्धावस्था बडो दुःखद हुन्छ, बडो दुःखद हुन्छ। केही महत्त्वपूर्ण व्यक्तिहरूको मात्रै अनुहारमा उज्यालो देखिन्छ वृद्धावस्थामा पनि, होइन भने अनुहारको कान्ति त 40-45-50 वर्ष हुँदा नहुँदा गइसकेको हुन्छ। जीवनको शान्ति, अनुहारको कान्ति कहाँ गयो कसैलाई पनि थाहा हुँदैन। र यो उमेर जुन बढिरहेछ, हामी देख्छौँ कि छेउछेउका मान्छे मर्दैछन्। अब मैले गइसकेँ बाबा, मेरो त धेरै उमेर गइसक्यो, मसँग गर्ने समय छैन, अरू धेरै गर्ने समय छैन भनेपछि धन बढी पकड सुरु हुन्छ। युवावस्थामा जसले राम्रैसँग धन सम्पत्ति खर्च गर्न सक्थ्यो, वृद्धावस्थामा छोराछोरीले टन्नै कमाएर आउलान्, करोडौँ कमाएर आउलान्, तर 10 रुपियाँको लोभमा बुढाबुढी बसिरहन्छन्। ए बाबा, अब त्यो पुरै उद्योगपति व्यवसायी होला, करोडौँ अरबौँ कमाउने छोराछोरी होला, घरमा आमा बुवा चाहिँ कहाँ बत्ती बल्यो भनेर हेर्दै हिँडे हुन्छ, कहाँ धारो चल्यो भने, अरू केही पनि होइन, त्यो घरको जतन होइन, केही पनि होइन, डर छ कि, किनभने मृत्युले धक्का दिइरहेछ, कुनै पनि बेला मरुला भन्ने छ, कुनै पनि बेला मरुला भन्ने छ। अनि त्यो भित्री जुन मनोवैज्ञानिक डर छ, त्यो मनोवैज्ञानिक डरले चलिरहेको धारो अनि पाकिरहेको खाना अलिक कम ल्याए भए के हुन्थ्यो, यति महँगो किने किने छ, अलिक सस्तो किने आए के हुन्थ्यो। उसले तपाईँको बारेमा केही भनेको होइन, तपाईँले लगाएको लुगा, तपाईँको बिजुली, तपाईँको बत्ती, तपाईँको खर्चसँग केही पनि, आफ्नो मृत्युको बारेमा बोलेको, त्यो आफ्नो मृत्युको बारेमा वक्तव्य हो। अब यो स्थिति हामी सबैको आउनेवाला छ, कसैलाई सम्झेर नहाँसे हुन्छ, तपाईँको भविष्यकाल भन्दैछु मैले, हाँस्नु नै हो नि, यो हाम्रो भविष्यकाल हो, यही हुन्छ, ठिक यही हुन्छ। आजको जीवन बाँचिराख्ने हो भने यसरी, कस्तो भने नि, ऋषिहरूले बार बार भन्नुहुन्छ के, एकजना मान्छेलाई के भएछ भने, उसलाई चाहिँ बाटोमा, जङ्गलको बाटो हिँड्दै थियो, एउटा बाघले लखेट्यो, बाघले लखेट्यो, कुट्दा कुद्यो, भोग्लाछ, भोग्लाछ के, भोग त लाग्यो, भोग यसो लाग्यो, भोग्ला आए बेलामा चाहिँ उसले देखेछ कि त्यो मौरीको घार रहेछ एक जग्गा, त्यहाँ मह होला भनेर, बाघबाट त अलिकति बच्यो, अलिक पर थियो होला बाघ, त्यो मह चाट्न भनेर गएछ, अलिकति भिरमा रहेछ, भिर मौरी होला, त्यहाँ गएपछि त्यो भिरमा यसरी हाम फाल्न खोजेको, जम्मा एउटा डालो, रुखोको एउटा डालो मात्रै समाउन पुग्यो र अलिकति खुट्टा टेक्ने ठाउँ भयो, तलब एकदम पुरै भिर छ, त्यो भिरबाट लड्यो भने केही पनि हड्डी पनि खोज्न जानु पर्दैन, त्यस्तो भिर छ। अब त्यो भिरमा गयो, यतातिर बाघले लखेटेको छ, अर्कोतिर के छ, माथि समात्ने जम्मा एउटा डालो भेटेको छ, त्यो पनि कतिखेर टुट्ला थाहा छैन, तल खुट्टामा थोरै खुट्टा राख्ने ठाउँ भेटेको छ। अब ओहो, म त बचेँ भा, यतिले नि बचेँ भन्ठानेको थियो, अब मह खानु पऱ्यो भने त्यो माथिबाट मह तप्प तप्प मुखा पर्न पनि आँटेको थियो, यसो हेरेको त छेउमा यत्रो सर्पले आ गरेर बसिरहेको छ, अनि सर्पले बा त्यो यसो फर्केर हेरेको त अहिलेको बाघ पनि त्यहाँ रहेछ छेउमा, अहिलेको बाघ। अब तल आम फालो भिर छ, बाहिर निस्कौँ बाघ छ, वरपर गरौँ सर्प छ, तलमाथि गरौँ,
तलमाथि गरौँ के छ, तलमाथि गरेर त्यो गइहाल्यो नि त्यसपछि। अनि एकछिनमा उसले आँखा यसो बन्द गरेर सबै कुरा छैन भनेर एकछिन छले जस्तो गर्छ, अनि माथिबाट मुहाको थोपा चुइन्छ, अनि यसरी चाट्दै बस्छ। हाम्रो कथा हो यो, हाम्रो कथा। मृत्युले बाघको रूपमा खेदेको छ पछाडिबाट। मृत्यु त जतिखेर सुकै छ, युवाहरू मर्दैनन् भन्ने छ, बालकहरू मर्दैनन् भन्ने छ, अधवैँसी मर्दैनन् भन्ने छ, को छ? मृत्युले खेदेको खेदैछ पछाडिबाट, खेदेको खेदैछ। उतातिर असफलताले साँपको रूपमा यसरी गाँजिरहेछ जीवनको असफलताले। थोरै केही भए पनि एकछिन रमाउन भनेर भन्यो, तर जहाँ रमाउने हो हेर्नुहोस् त, केही पनि कुरा आर्जन गर्न खोज्यो भने त्यहाँ कति जोखिम हुन्छ, काम गर्न खोज्यो भने कति गाह्रो हुन्छ। र यस्तो बेलामा जम्मा दुईवटा कुरा, माथि एउटा समाउने कुरा यानि लोभ, टेक्ने कुरा यानि डर, दुईवटाको भरमा मात्रै हाम्रो जिन्दगी चलेको छ। ठिक यही अवस्था, अब यो अवस्था रहिन्जेलसम्म, यो अवस्था रहिन्जेलसम्म जीवनमा सुख कसरी होला, शान्ति कसरी होला, आनन्द कसरी होला, अलिकति गहिरोसित विचार गरौँ त। फेरि तपाईँले भन्नु होला, होइन मैले त लगाएकै छु, खाएकै छु, राम्रो छ, घर परिवार पनि राम्रो छ, धन सम्पत्ति पनि टन्न छ, मेरो बारेमा कथा भने होइन होला भन्नु होला। तर तपाईँको अन्तर मनलाई के थाहा छ भने, दुईवटा कुरामा मात्रै टिकेको छ। एउटा हो समाउने डालो यानि लोभ, अर्को हो टेक्ने ठाउँ यानि डर। दुईवटा कुरामा मात्रै टिकेको छ। कुनै पनि बेला भिडभाड आम फाल्छ, थाहा छ, भित्रको मनलाई थाहा छ। त भित्रको मनमा चिन्ता, तनाव, अशान्ति नआए के चाहिँ आओस्? के आओस् जीवनमा? अरू आउन् के? आउने त के आउन्? हाम्रा जीवनका पाहुनाको नाम हो दुःख। जस्तो प्रकारको हामीले जीवन बाँचिरहेछौँ, त्यहाँ निश्चित रूपमा हरेक दिन दुःख आउँछ। यहाँबाट आउँछ कि यहाँबाट आउँछ, कि त्यो बाघको रूपमा आउँछ, कि सर्पको रूपमा आउँछ, कि भीरको रूपमा आउँछ, आउँदा आउँछ। यी जम्मै कुराको बिचमा रहेको व्यक्तिले निर्णय कसरी गरोस्, काम कसरी गरोस्, सम्बन्ध कसरी बनाओस्, सफल कसरी होस्? आज हामी सफलताका कथाहरू पढ्यौँ भने नि, अलिकति गहिरो छ हेऱ्यौँ भने असफलताको कथा हो, त्यो त किताबको खोल मात्रै पढेर हो। अलिक गहिरोसँग हेऱ्यौँ भने असफलताको कथा देखिन्छ। किन भने नि, मनुष्य कम्पित छ के, यो कम्पित मनुष्यले जीवनमा केही महत्त्वपूर्ण गर्न गाह्रो छ। अब यो कम्पन जुन छ, जुन कम्पनलाई हामीले मोह भन्यौँ, यो कम्पनबाट बाहिर निस्किने तरिका के होला त? जीवनको जुन मूल कम्पन छ, यो मूल कम्पनबाट त बाहिर निस्किनु पर्यो। अब बाहिर यदि ननिस्किने भने तपाईँ पूजा लगाउनुहोस्, चारधाम जानुहोस्, ध्यान गर्नुहोस्, तीर्थ गर्नुहोस्, व्रत गर्नुहोस्, दान गर्नुहोस्, उपवास गर्नुहोस्, त्यो के हुन्छ? बालुवामा हालेको पानी जस्तो, कहाँ गयो, हालेको, गइसक्यो, सकियो। पानी हालेको के छ बालुवामा, त्यो पानी गायब भयो, त्यो पानी कहीँ पनि टिक्दैन। हामीले हजारौँ हजारौँ धार्मिक कृत्य गऱ्यौँ, तर खोइ अनुहारमा त्यो सुखको रेसा, खोइ आँखामा त्यो शीतलता, खोइ के भयो? किनभने नि जीवनका मूल समस्याको हामी समाधान गर्नतिर लागेनौँ के, हामीले जीवनको जरोमा पानी हालेनौँ, पातमा हाँगा बिगामा पानी हालेन, वृक्षको हाँगा बिगामा पातमा पानी हालेर वृक्ष बढ्दैन, अलि दिनमा सुक्छ, त्यसै गरी सुक्यौँ। त्यो यो जीवनको यो जुन मूल समस्या छ, यो मूल समस्याबाट मुक्तिको उपाय के छ? केही उपाय हामी चर्चा गरिरहेको थियौँ, आज म मूल उपायको विषयमा चर्चा गर्छु। मूल उपाय, परम उपायको विषयमा चर्चा गर्छु। त्यो परम उपाय के हो त? आजसम्म मैले गरेका हरेक निर्णयहरू कि डर केन्द्रित हुन्थे, कि लोभ केन्द्रित हुन्थे। आजसम्म मैले बनाएका जम्मै सम्बन्धहरू, कुनै सम्बन्ध डरबाट प्रेरित छन्, कुनै सम्बन्ध लोभबाट प्रेरित छन्। बिजनेस रिलेसनसिप लोभबाट प्रेरित छन्, घर परिवारका अरू सम्बन्धहरू डरबाट प्रेरित, यो नभइदियो त मेरो जिन्दगी के होला, लौन बा भन्ने छ, डर छ मलाई। डर भएको मान्छेले च्याप्प समात्छ, श्रीमानले श्रीमती, श्रीमतीले श्रीमान, घर परिवार एकअर्का कहीँ जान दिँदैन, केही गर्न दिँदैन, अरूसँग आँखा लगाउन दिँदैन, सब कुरो चलिरहन्छ।
किन बडो डराएको छ बाबा, यो गए त मेरो जिन्दगी यहाँ बच्छ के भन्ने छ, आत्तिको छ, आतङ्कित छ मान्छे। यसलाई चिर्ने तरिका हामीभित्रै छ। त्यो एकमात्र तरिका, एकमात्र विधिको नाम हो प्रेम। के हामी डरको कारणले होइन, लोभको कारणले होइन, प्रेमको कारणले कर्म गर्न सक्छौँ? फियर इन्ड्युस्ड, ग्रिड इन्ड्युस्ड होइन, लभ इन्ड्युस्ड एक्सन्स गर्न सक्छौँ हामी? मलाई केही कुरा नहोला कि भन्ने डर छ यस कारणले होइन, केही अरू पाउला कि भन्ने लोभ छ यस कारणले पनि होइन, तर म भित्र कुनै कामप्रति प्रेम छ, गहिरो प्रेम छ, त्यस कारणले म त्यो काम गर्न सक्छु। मलाई अध्ययनसँग प्रेम छ, त्यस कारणले म अध्ययन गर्न सक्छु। एउटै मात्रै एन्टिडोट, एउटै मात्रै परम औषधि छ, त्यो हो प्रेम। आजबाट हामी जीवनमा कम्पित नभइकन बाँच्ने विचार छ भने, एउटा मनुष्य जस्तो हुनुपर्छ त्यस्तै प्रकारले बाँच्ने विचार छ भने, र जीवनमा सुखी शान्त र समृद्ध भएर बाँच्ने विचार छ भने, प्रेमको बाटोलाई अँगाल्नुपर्छ। र प्रेम जहीँ तहीँ लागु हुन्छ, प्रेमको नियम, यस्तो कुनै पनि ठाउँ छैन जहाँ प्रेम लागु हुँदैन। फेरि त्यो प्रेम के छ, बाहिरबाट मैले कतैबाट किनेर ल्याउनु पर्दैन, मेरै हृदयको सम्भावना हो, म भित्र रहेको सम्भावना हो। जीवनलाई हेर्ने दृष्टिकोण हो प्रेम, जीवनलाई हेर्ने दृष्टिकोण हो प्रेम। अब प्रेम हो के त? पहिलो कुरा त मलाई जे कुरा गहिरोसँग मनपर्छ त्यो बाटो मेरो लागि ठिक हुन सक्छ, कर्ममा भन्दैछु। मलाई जहिले मलाई निरन्तर मनपर्ने काम, जुन काम गर्दाखेरि मेरो हृदय राजी हुन्छ, जुन काम गर्दा मलाई कसैले अराउनु पर्दैन, त्यस्तो प्रकारको कर्म, हामी ऐश्वर्य विज्ञानमा आफ्नो पथ पत्ता लगाउँछौँ र त्यही अनुसारको कर्म गर्ने प्रयास गर्छौँ, त्यो प्रेम केन्द्रित कर्म अथवा प्रेम प्रेरित कर्म हो। दोस्रो, प्रेम केन्द्रित सम्बन्ध, रिलेसनसिप पनि प्रेम केन्द्रित हुन सक्छन्, हुनुपर्छ। म मेरो जोसँग पनि सम्बन्ध छ, ती सम्बन्धमा यदि डरको कारणले यो गुम्ला कि भने म डराएर उसँग प्रेम गर्दैछु भने, उसमाथि म ज्यादती गर्छु, ऊमाथि म अन्याय गर्छु, ऊ तलमाथि गऱ्यो जिन्दगीमा थोरै पनि तलमाथि गऱ्यो भने उसको स्वतन्त्रता म हनन गरिदिन्छु, उसँग म भयानक झगडा गर्न थाल्छु, मर्न मार्न तयार हुन्छु म। अब डर केन्द्रित र लोभ केन्द्रित मेरा सम्बन्ध छन् भने, जस्तो राजनीतिज्ञको साधारणतया सम्बन्ध आम मान्छेसँग के केन्द्रित हुन्छ, लोभ केन्द्रित हुन्छ, मलाई भोट देला कि भन्ने हुन्छ। अब लोभ केन्द्रित सम्बन्ध कस्तो हुन्छ, दिए ठिक छ, नदिए घाँटी निचोर्न तयार छु, फेरि दिएको भोलिपल्ट पनि घाँटी नै निचोर्न तयार छ, किनभने अब त दिइसक्यो, पाँच वर्षमा भोट माग्न पनि जानु पर्दैन, केही चिन्ता पनि छैन मलाई। बडो परम स्वार्थले भरिएका सम्बन्ध हुन्छन् डर केन्द्रित र यो लोभ केन्द्रित सम्बन्धहरू, बडो स्वार्थले भरिएका हुन्छन्। घर घरमा यो स्वार्थले गर्दाखेरि त्यो पुरा गनाउने रोग लागेको हुन्छ, यति गनाउँछन् सम्बन्धहरू। एउटाले अर्कोमाथि नियन्त्रण गर्ने, एउटाले अर्कोमाथि शङ्का गर्ने, अविश्वास गर्ने, यो अविश्वास कहाँबाट जन्मिन्छ, यो अविश्वास यही मोहबाट जन्मिन्छ। त्यति धेरै अविश्वास हेर्नुहोस् त घरमा परिवारमा, कत्रो ठुलो विश्वासको सङ्कट छ। छोराछोरीले आमाबाउमाथि विश्वास गर्दैनन्, आमाबाउले छोराछोरीमाथि विश्वास गर्दैनन्। सबैको हामी नियत के हो पहिचान गर्ने प्रयास गर्छौँ, जिन्दगीभर 22-25 वर्ष भइसक्यो, 30-40 वर्ष भइसक्यो विवाह गरेको, र पनि मैले उसलाई चिनिनँ कि भन्ने डर हुन्छ, र पनि भागिदेला कि भन्ने डर हुन्छ, र पनि भगाइदेला कि भन्ने डर हुन्छ, किन हुन्छ यी? किन हुन्छ भने नि, मनुष्यको मूल रोगबाट मुक्त हुन सकेको छैन क्या, मूल रोगबाट मुक्त हुनु नचाहिँ त आत्तेको मान्छेले के गर्छ, जे भेट्छ त्यही समात्छ नि त भने, छेउमा श्रीमती छ त्यसैलाई समात्छ, श्रीमान छ त्यसैलाई समात्छ, छोराछोरी छ त्यसैलाई समात्छ, अरू कसलाई समात्छ? डराएको आत्तेको कम्पित मनुष्यले के गर्छ, उसको जीवनमा त जहिलेसुकै आपतकाल हुन्छ,
इमर्जेन्सी हुन्छ जहिलेसुकै, देशमा सङ्कटकाल लागोस् कि नलागोस् यो व्यक्तिको जीवनमा जहिलेसुकै सङ्कटकाल हुन्छ। सङ्कटकालमा बाँचेको व्यक्तिले के गर्छ? अब उसका कुनै पनि निर्णय आधिकारिक हुँदैनन्, कुनै पनि निर्णय बल बुद्धिले भरिएका हुँदैनन्, कुनै पनि निर्णय म गर्न सक्छु भन्ने आधारमा हुँदैनन्। म सक्दिनँ कि, यो काम गरेँ भने फेल हुन्छु कि, म यसो गरेँ भने बिग्रिन्छु कि, खालि यता बिग्रिन्छु कि उता बिग्रिन्छु कि। अङ्ग्रेजीमा यसलाई भनिन्छ इफ्स एन्ड बट्स डिसिज, यदि इत्यादिको रोग, यदि यो भयो भने के हुन्छ, अनि यो भयो भने के हुन्छ, यसरी भएन भने के हुन्छ, अनि बिग्रियो भने के हुन्छ, भएको पैसा गयो भने के हुन्छ। यति धेरै डराइरहेछ कि मनुष्यले पैसा मात्रै म हो भन् ठानेको छ क्या, पैसा पद अनि सम्बन्ध मात्रै म हो भन् ठानेको छ, त्योभन्दा माथि म छु भन्ने नै छैन। प्रेम केन्द्रित सम्बन्ध के हुन्छन्? हृदयमा प्रेम हुन्छ र सम्बन्ध जब प्रेम केन्द्रित हुन्छ त्यहाँ दिनुको मजा हुन्छ, लिनुको मजा आउन छोड्छ प्रेम केन्द्रित। अब म के गर्छु, हरेक सम्बन्धमा म केही दिन थाल्छु, सम्बन्धमा म लगानी गर्छु, अब म हरेक दिन आफ्नो तर्फबाट केही दिन्छु, सकेहरू दिन्छु, सकिनँ भने मधुर मुस्कान दिन्छु, केही त दिन्छु, म मिठो बोली दिन्छु, म उसको प्रशंसा गर्छु, म उसले म प्रति गरेका कर्महरू को म प्रशंसा गर्छु, म गुणगान गाउँछु, म भजन गर्छु र हृदयबाट नै म त्यसप्रति धन्यवाद दिन्छु। यत्रो दिनसम्म मलाई यो गरिरहेछ कि यो कम छ, हरेक कुराप्रति। अब त्यहाँ सम्बन्ध प्रशंसामा आधारित भयो, अरूको खोट देख्नमा मेरो जीवनका बहुमूल्य क्षणहरू म गुमाउँदिन, अरूको खोट गन्दा अरूको गल्ती गन्दा मेरो जीवनका उमेर सकिसकेका हुन्छन्, बिस्तारै अरूको गल्ती मात्रै देख्ने अरू केही पनि नदेख्ने रोग लागिसकेका हुन्छ मलाई, मनोवैज्ञानिक रोग, र बिस्तारै म केवल त्यही काम गर्न थाल्छु, कसले कहाँ बिगार्यो, कसले कहाँ के भन्यो, मलाई पनि कसैले के भनिदेला के गरिदेला, अब भित्रभित्रैबाट झन् बढी डराउन थाल्छु म, मेरा आँखाको केही दोष छैन, यिनलाई त जे देख्ने बानी बसायो त्यही देख्ने त हुन्, यिनलाई अलि दिन भट्टी लग्यो भने भट्टीकै प्यास लाग्छ, मन्दिर लैजान थाल्यो भने मन्दिरकै प्यास लाग्छ, आँखाको के दोष त्यसमा, रस त दुवै ठाउँमा छ, हरिकीर्तनमा पनि रस छ, मदिरामा पनि रस छ, के रस कुन चाहिँ रस लिने हो, ममा भर पर्छ, रस त दुवै ठाउँमा छ, रस त अरू कसैको शरीर मारेर मांसाहार गर्नुमा पनि रस छ, शुद्ध पानी पिउनुमा पनि भयानक रस छ, मैले केमा रस लिने, अरूको शरीर नमारिकन म नहुने बडो हिंस्रक प्रवृत्तिको म छु भने त्यसैको रस लिन थाल्छु, होइन भने मसँग जे छ त्यसैको स्वाद पनि म लिन सक्छु। प्रेम केन्द्रित सम्बन्ध दिनुमा आधारित हुन्छन्, बिस्तारै बिस्तारै मैले त दिन्छु सुरुमा, अलि दिनमा केही दिनमा त्यो प्रेममा आदान प्रदान सुरु हुन्छ, आदान प्रदान, किनभने नि मैले निरन्तर प्रेममा केही लगानी गरेँ भने अर्को व्यक्तिको हृदय पनि पग्लिन थाल्छ अनि उसले पनि यो प्रेममा लगानी गर्न थाल्छ। अब दुइटैले लगानी गर्न थालेपछि के भयो, आदान प्रदान प्रारम्भ हो, सुरुमा प्रेम हो गिभ, दोस्रो कदममा प्रेम हो गिभ एन्ड टेक, दुइटै। अब यहाँ व्यवसाय पनि सम्भव भयो, केही पनि केही फरक पर्दैन, अब यो नयाँ प्रकारको व्यवसाय हुन्छ, अब जहाँ चाहिँ हामी एक अर्काको हित हेर्नमा तल्लिन्छौँ त्यहाँ मेरा ग्राहकसम्म राम्रो सम्बन्ध हुन्छ र मलाई जसले माल सामान चाहिँ आपूर्ति गर्छन् दिन्छन् उनीहरूसँग पनि मेरो राम्रो सम्बन्ध हुन्छ, यो विन विन रिलेसनसिप भनिन्छ हिजो आज यसलाई म्यानेजमेन्टमा, विन विन रिलेसनसिप हुन थाल्छ। अब त्यसको जग के हो, सबभन्दा पहिलो हो कि म दिन प्रारम्भ गरौँ, आफ्नो तर्फबाट म दिउँ, म जति दिनमा जोड दिन्छु उति नै के हुन्छ, फेरि अस्तित्वले ईश्वरले के बुझ्छ, वाह, दिने व्यक्तिसँग के बुझ्छ, यससँग छ यस कारणले दिन्छ भन्ने बुझिन्छ, र जोसँग छ उसलाई अझ बढी दिइनेछ, जोसँग छैन मभित्र छैन भन्ने छ उसको त्यही इच्छा पुरा गरिनेछ, ईश्वरले जहिले छुके तँ चिता म पुर्याउँछु भन्छ, मसँग छ भने मैले
छ भन्ने चिताएको त्यही पुर्याउँछ, बार बार पुर्याइरहन्छ। मसँग छैन, उसले पनि भन्यो छैन, छोराछोरीले भने छैन, छिमेकीले भने छैन, छैन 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 भन्दा भन्दै मेरो मलाई ईश्वरले के भन्छ? ईश्वर भनेको शक्ति हो, ईश्वर भनेको व्यक्ति होइन। अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान सनातन र नवीनतमको संगम जीवन विज्ञान सनातन र नवीनतमको संगम जीवन विज्ञान।